नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म सिम्पल सुरुवालमा यो 6 इन्च कपडा चाहिँ किन घाँसिन्छ र 6 इन्च लुजिङ चाहिँ के हो भनेर म हजुरहरूलाई आज बताउन गइरहेको छु। यो सिम्पल सुरुवालमा चाहिँ 6 इन्च लुजिङ घाँसे पनि हुन्छ नघाँसे पनि हुन्छ भनेर एकजना सिसले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो, त्यसैको लागि चाहिँ मैले आज यो सानो भिडियो लिएर आएको छु। हजुरहरूलाई चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गर्नुहोला, अनि यसरी नै मेरो भिडियो पुरै हेरिदिनु होला। यो चाहिँ मैले एउटा सुरुवालको नेफाल लिएको छु, यसको लम्बाइ चाहिँ मैले 9.5 इन्च राखेको छु भने चौडाइ चाहिँ मैले यसको डबल कपडामा चाहिँ 20 इन्च राखेको छु, सिङ्गलमा चाहिँ यो 40 इन्च छ। अनि हिपको चाहिँ मैले प्राय सुरुवाल चाहिँ 40 हिपको बनाएको छु, त्यही भएर चाहिँ आज म यहीँदेखि सुरुवात गर्नेछु। 40 हिपको लागि चाहिँ यसरी डबल कपडामा चाहिँ 20 इन्च लिने, यसरी 20 इन्च लिने। अनि त्यसो यो त हाम्रो अब फिक्स नाप भयो नि त, त्यही भएर यसमा चाहिँ 6 इन्च कपडा एक्स्ट्रा चाहिँ लुजिङ हाल्नुपर्छ। यसरी 6 इन्च कपडा लुजिङ हालेपछि अनि हाम्रो सुरुवाल चाहिँ लाउनलाई सजिलो कम्फर्टेबल हुन्छ। यदि हजुरहरूले नाप्दा चाहिँ म हजुरहरूले नापेर पनि देखाउने छु। हामीले सुरुवाल सिम्पल सुरुवाल नाप्दा चाहिँ यसरी इन्ची टेपलाई समातेर यसरी हिपमा चाहिँ हामीले बिचमा यसरी इन्ची टेप समातेर हिप नाप्ने, यसरी हिप नाप्दा फिक्स हिप नाप्ने, जसरी हामीले कुर्थामा नाप लिनेछौँ नि त्यसरी नै यसरी फिक्स हिप नाप्यो भने चाहिँ अब हामीलाई सुरुवाललाई छुट्टै नाप लिनु पर्दैन। यही नापमा चाहिँ हाम्रो कुर्था पनि सिलाउन सक्छौँ, यही नापमा हामीले सुरुवाल पनि कटिङ गर्न सक्छौँ। म चाहिँ यसरी नै सुरुवाल र कुर्थालाई एकैचोटि हुने गरेर हिप नाप लिनेछु। यसरी हिप चाहिँ मेरो यहाँ 34 इन्च आएको छ। अब यो 34 हिपमा चाहिँ हामीले 6 इन्च लुजिङ चाहिँ कसरी हाल्छु भनेर देखाउने छु। पहिला चाहिँ मैले 34को आधा चाहिँ डबल कपडामा 34को आधा 17 इन्च लिनेछु। हजुरहरूलाई म देखाउने छु इन्ची टेपले नापेर 34 हिपको चाहिँ आधा 17 इन्च लिने, अनि पछि त्यसमा 6 इन्च लुजिङ गरेपछि हाम्रो सुरुवालको चाहिँ रेडी हुनेछ नेफा। यसरी 17 इन्च लिने पहिला हाम्रो हिपको आधा, 34को आधा 17 इन्च, अनि पछि यसरी 6 इन्च चाहिँ यसरी लुजिङ राख्ने। यसरी 6 इन्च लुजिङ राखेपछि अब हाम्रो कपडा चाहिँ सुरुवालको लागि नेफा तयार हुन्छ 34को लागि। हजुरहरूलाई म यहाँ लेखेर पनि देखाउने छु। अब 34मा हामीले 6 इन्च लुजिङ गर्दा चाहिँ हाम्रो 20 इन्च हुन्छ, यसरी 34 अनि त्यसमा प्लस 6 इन्च हाल्ने, अनि अब हाम्रो टोटल 40 इन्च भयो लुजिङ हालिसकेपछि। अनि यो चाहिँ हामीले नेफा काट्नुपर्छ, यसरी 40 इन्च चाहिँ नेफा काट्नुपर्छ, अनि मात्रै हाम्रो सुरुवाल चाहिँ लगाउनलाई एकदमै सजिलो र राम्रो हुन्छ। 40 इन्च भयो हाम्रो नेफा, यो 6 इन्च अब यसमा घाँस्नु पर्दैन। अनि हजुरहरूले चाहिँ अब 40 इन्चको कपडा 40 हिप नाप्नु भयो भने चाहिँ यसमा हामीले 6 इन्च लुजिङ हालेन भने चाहिँ फेरि हाम्रो सुरुवाल चाहिँ जति नाप्यो त्यति राख्यो भने चाहिँ टाइट हुन्छ र हामीलाई लगाउन पनि अप्ठ्यारो हुन्छ। यदि हजुरहरूले 32 इन्च सिलाउँदै हुनुहुन्छ भने पनि त्यसमा 6 इन्च लुजिङ गर्नु, यदि 6 इन्च ठुलो लाग्छ भने 4 इन्च पनि लुजिङ राख्न सक्नुहुनेछ। यसरी हामीले जति नाप्यो नि, अब हामीले 40-45 यसरी जति नाप्यो पनि हामीले फिक्स कपडा पहिला राख्ने, आफूलाई नापअनुसार राख्ने, त्यसमा फेरि 6 इन्च लुजिङ राख्ने। यो चाहिँ मैले 45 हिपको राखेको भएर यसमा चाहिँ मैले डबल कपडा घाँसेको छु, एक टुक्रा अगाडि साइडमा र एक टुक्रा पछाडि साइडमा राखेको छु। हजुरहरूले बुझ्नुभयो कि भएन कमेन्ट गर्नुहोला।